3 गो। अहिलेको देशको स्थिति भनेको के हो भनेदेखि देशको स्थिति चाहिँ अहिलेदेखि बिग्रेको होइन, राजा महेन्द्र वीरेन्द्रको पालादेखि नै बिग्रेको हो खासै भन्ने। अब यो 12 फाउन्डेसनको विषय आयो। 12 फाउन्डेसन भनेको चाहिँ कसरी चलिरहेको थियो भन्ने कुरो त जम्मै पत्र पत्रिका यहाँ त्यहाँ मोबाइल सोबाइल सबै तिमीहरूले सबै बुझिसकेका छौ। पहिला राजाको पालामा त आफ्नो त्यो 12 फाउन्डेसनको लिडरको नाम त भन नि तिमीहरूले, मलाई नाम आएन कि। अब लिडर, अब त्यो एउटा केटी मान्छेलाई छोरी मान्छे आइन पत्रकारको हिसाब किताबमा, अनि राजाको खानदानले एउटाले बिहा गर्यो, त्यसले बिहा गर्यो भनेर चाहिँ यो नेपालको चाहिँ अब हितको लागि यसले काम गर्दैन भनेर त्यो बेला राजाले चाहिँ देश निकाला गरेको। अहिले आएर चाहिँ यो माओवादी साववादी सबै यो प्रजातन्त्र भनेर के अरे प्रजातन्त्र होइन कि लोकतन्त्र आएपछि त्यो फेरि चाहिँ सुचारू भयो। त्यो किन कसरी भयो? जब राजाले त नराम्रो त थिएन, किनभने आफ्नै आफन्तलाई नै देश निकाला गरिदिएको थियो होइन। अब त्यो अहिले आएर चाहिँ अब उनीहरूले चाहिँ तिनीहरूले अब यो 12 फाउन्डेसनको मेम्बर को बालेन, के अरे कुलमान, अनि के अरे रवि, यिनीहरू कसरी चाहिँ त्यहाँ सम्मिलित भए ल भन्नु त? यदि होइन भन्थ्यो भने हर्क साम्पाङले त च्यालेन्ज दिएकै छ नि, तिमीहरू एमसिसीको विरोध गर, एमसिसीको भाषणमा विरोध गर, अनि मसँग मिल भनेर भनेकै छ नि होइन। त्यसै कारणले के हुन्छ भने यो देशको स्थिति चाहिँ यो अमेरिकाले खेल खेलिरहेको छ, यो सबैलाई थाहा भएकै कुरो हो। यो कुनै झोले झाम्टेहरूले चाहिँ त्यो धेरै नखोके हुन्छ, राम्रोसँग बुझेर मात्रै यो मिडियामा चाहिँ के अरे बोल्ने गर्नु होइन, मिडियामा बोल्ने गर्नु। नत्र भने तिमीहरूको चाहिँ उद्देश्य के हो? के अमेरिकालाई बुझाउने हो यो देश? अमेरिकाले यहाँ परेड खेल्ने हो? ल भन त तिमीहरू, के उनीहरूलाई नै दिने हो? अब यो 3टा नेताहरू के गर्यो भने यो 3टा नेताहरूले चाहिँ पारा चलेन, त्यही भएर यिनीहरूलाई बाइकट गर्यो है। अनि अर्को नयाँ जेलेन्स्की जस्तै उत्पादन गर्यो। यो अहिलेको मात्रै चाहिँ यो प्लान होइन, यो बालेन आउनुभन्दा 2-4 वर्ष अगाडिकै प्लान हो। तिनीहरूको प्लान चाहिँ के हुँदो रहेछ भने एउटालाई हिरो भन्ने, एउटालाई नेता बनाइदिने, अनि त्यसलाई हिरो बनाइदिएपछि सबै त्यसैको पछि लाग्छ, अनि त्यसलाई मोडिफाई गरेर अनि आफ्नो पक्षमा बोल्न लगाउने। त्यस्तै पात्रहरू को हुन् भने यो बालेन, रवि, अनि कुलमान, अनि मेन पात्र भनेको चाहिँ त्यो के सन्दुक रोहित